हेलो हेलो गुड मॉर्निंग सर। मर्निङ मर्निङ सुन न मेरो चाहिँ आज नेट छैन बुझ्यो अनि मैले डाटा लिएर पढाउन सुरु गरेँ के है हजुर हेलो हुन्छ सर हुन्छ सर नेट चाहिँ छैन मेरो आज हैन डाटा लिएर पढाउन थालेको छु हैन अब फेरि तिमीहरू क्लास पछि अर्को क्लास पनि छ त डाटा त 1 घण्टाभन्दा बढी लिन मिल्दैन अनि तिमीहरूलाई म 40-45 मिनट पढाउँछु आज त्यसपछि छोडिदिन्छु है हुन्छ सर ल हुन्छ ल सर सुरु गर्छु ल ल मैले स्क्रिनमा फोटो सेयर गरेँ देखिरहेछ देखिरहेछ सर देख्दैछ त्यहाँ के लेखेको छ ऑर्थो नॉर्मल सेट ऑर्थो नॉर्मल सेट इन ऑर्थोगोनल सेट त पढाएको छ नि त यू वेक्टर यू डट वेक्टर uj वेक्टर ui डट वेक्टर uj इक्वल टू 0 where I not equal to j and ij equal to 1 2 डट डट n पढाएको छ हेर्नु है पहिलेको पेजहरु पहिले पढाएको कुराहरु हेर्नुपर्छ अनि मात्रै बुझ्छ ऑर्थोनॉर्मल सेट an orthogonal set of unit vectors is called an orthonormal set ठीक छ एउटा थ्योरम छ हेर यो थ्योरम n m by n matrix u has orthonormal columns if and only if transpose of u matrix u equal to I मैले त्यो सबैभन्दा माथि यसो लेख दिएको छु नि त यहाँ यसो लेखेको छु 1 0 0 0 1 0 0 0 1 हैन यो आइडेन्टिटी मैट्रिक्स हो नि 3/3 ठीक छ खास प्रुफ गर्नुपर्ने त्यही हो अब हेर के गर्यो लेट मैट्रिक्स u इक्वल टू वेक्टर u1 वेक्टर u2 u3 यहाँ कमा छुटेको छ कमा लेख्ने यहाँ कमा छुटेको छ अब त्यो के निकाल्न लागेको ट्रान्सपोज अफ मैट्रिक्स u ल त ट्रान्सपोज अफ मैट्रिक्स u के भयो ट्रान्सपोज अफ u1 ट्रान्सपोज अफ u2 ट्रान्सपोज अफ u3 अनि के भयो त मैट्रिक्स u के छ u1 u2 u3 यहाँ पनि कमा छुटेको छ अब यो के हो पहिलो मैट्रिक्स के हो 3/1 अनि यो के हो 1/3 त के भयो पहिलेको कोलम र दोस्रोको रो मिल्यो भने मैट्रिक्स मल्टिप्लिकेसन हुन्छ हुँदैन हैन त्यही मैट्रिक्स मल्टिप्लिकेसन गरेको यो 3/1 मैट्रिक्स हो यो 1/3 मैट्रिक्स हो त पहिलेको कोलम र दोस्रोको रो सँग इक्वल भयो भने त्यो मैट्रिक्स मल्टिप्लिकेसन हुन्छ त के भयो u1 ट्रान्सपोज अफ u1 हैन ट्रान्सपोज अफ u1 u2 ट्रान्सपोज अफ u1 u3 हैन हेर्न त्यस्तै अब दोस्रो रोले हुन्छ यो दोस्रो रोले यसलाई हुन्छ अनि यो स्टेप आयो हैन त्यसले अब के हुन्छ तेस्रो रोले हुन्छ यसलाई हुन्छ अनि के भयो यो आयो ल मल्टिप्लाई गरेको बुझ्यो है त बुझ्यो सर ल अब त्यो मैले तिमीहरुलाई एउटा ट्रिक सिकाइदिएको छु के त्यो माथि जुन मैले लेख्यो नि हैन त्यसरी लेख्रे हैन यो थ्योरम आयो भने यसो साइडमा लेख्रे अनि के गर्दिन त यसलाई यो तीन कतिवटा 1 2 3 5 वटालाई 0 बनाउने हैन अनि सर 6 वटा 0 छ
पखरमा भन्दैछु नि त कतिवटा छ हैन डायगोनलको एलिमेन्ट बाहेक सबले 0 बनाउने बुझ्यो ट्रीको हो यो हैन डायगोनलको एलिमेन्ट बाहेक सबैले 0 बनाउने डायगोनललाई के गर्ने 1 बनाउने यो के हो an1 ये के हो a12 a13 ये अनि यो a21 22 23 31 32 33 हैन अब यहाँ चाहिँ हामीले के लेख्ने त ए को फर्ममा लेखेर हुँदैन हाम्रो यु को फर्ममा छ हैन यहाँ हेर यहाँ हो यसो यसलाई हेर अब यो मैले माथि हेर है त्यो माथि हेरेर लेखिदिनु ट्रीको त्यो यता धेरै उ गर्नै पर्दैन हेर त लेख्यो मैले सिन्स द कोलम अफ मैट्रिक्स यु आर ऑर्थोगोनल इफ एन्ड ओन्ली इफ मैले लेखियो नि त ट्रान्सपोज अफ u1 u2 इक्वल टु ट्रान्सपोज अफ u1 u3 ट्रान्सपोज अफ u3 u1 इक्वल टु ट्रान्सपोज अफ u3 u2 u3 ट्रान्सपोज अफ u3 u1 इक्वल टु ट्रान्सपोज अफ u3 u2 इक्वल टु 0 लेखिदियो माथि एउटा सेन्टेन्स लेख्ने सिन्स द कोलम अफ यु आर ऑर्थोगोनल इफ एन्ड ओन्ली इफ ठीक छ मैले माथि जुन देखाएको त्यसअनुसार लेखेको त्यस्तै फेरि एउटा सेन्टेन्स लेख्ने तल त्यो डायगोनलको एलिमेन्ट also u has orthonormal columns if and only if IFF लेखेको छ all columns here unit length भनेपछि के छ त यो डायगोनलको एलिमेन्टहरु के छ हेर त्यहाँ माथि हेर ट्रान्सपोज अफ u1 इक्वल टु ट्रान्सपोज अफ u2 इक्वल टु ट्रान्सपोज अफ u3 इक्वल टु 1 लेखिदिनु हैन अब के भयो त हेन्स ट्रान्सपोज अफ u इक्वल टु के भयो 1 0 0 0 1 0 0 0 1 इक्वल टु I प्रुभ भइहाल्यो यसको हेल्पले गर्नु यो माथि लेख्नु साइडमा लेख्नु अनि त्यसअनुसार फटाफट गरिदिनु ल सोच है यो थ्योरम रहनु दे
हेलो सार्दैछौँ सर भयो भयो सर अर्को पेज गर्नु ल ल एकदम सजिलो छ हैन सोच है यो थ्योरम ल अब हेर दोस्रो पेज सेयर गरेको अब यो पनि थ्योरमै हो तर यसको प्रुफ चाहिँदैन तिमीहरू कोर्समा यसको प्रुफ छैन लेट मैट्रिक्स U be an M by N matrix with orthonormal columns अहिले जुन थ्योरम पढाए नि त्यसैको बेसमा छ let matrix U be an M by N matrix with orthonormal columns and let vector X and vector Y be in Rn then norm of matrix U vector X equal to norm of vector X B matrix U vector X dot product matrix U vector Y equal to vector X Y. C matrix U vector X dot matrix U vector Y equal to 0 if and only if vector X dot vector Y equal to 0. यो लेख पहिले तीनटा फ्याक्ट हो एबीसी लेख सर क्वेशन पनि स्टार्ट हो होइन पहिले त्यहाँ एबीसी लेख्यो अनि म आफै भन्छु अब लेख्यो हैन तीनटा लेख्यो सर let matrix U be an M by N matrix with orthonormal columns and let vector X and vector Y be in Rn then norm of matrix U vector X equal to norm of vector X. B matrix U vector X dot matrix U vector Y equal to vector XY. Matrix U vector X dot matrix U vector Y equal to 0 if and only if vector X dot vector Y equal to 0. अब क्वेश्चन लेखा let matrix U equal to 1 by root 2 2 by 3 1 by root 2 minus 2 by 3 0 1 by 3 and vector X equal to root 2 3.
let u equal to 1 by root 2, 2 by 3, 1 by root 2 minus 2 by 3, 0, 1 by 3, and vector x equal to root 2, 3. U has orthonormal column, जो theorem पढ़ाएगा नहीं. And transpose of matrix u equal to 1, 0, 0, 1. 2 by 2 1, त्यसैले 1, 0, 0, 1 भयो. Verify norms of matrix u vector x equal to norms of vector x. ल के भेरिफाई गर्नु पर्यो रे? Norms of matrix u vector x equal to norms of vector x. ल त पहिले के निकाल्नु पर्यो? ux निकाल्नु पर्यो. मैट्रिक्स u vector x निकाल्ने. मैट्रिक्स मल्टिप्लिकेसन के छ यो? u कति छ? 1 by root 2, 2 by 3, 1 by root 2 minus 2 by 3, 0, 1 by 3. भ्याक्टर x कति छ? root 2 by 3. तो पहिलो मैट्रिक्स के छ तिम्रो? 3 by 2. पहिलो मैट्रिक्स को अर्डर के हो? 3 by 2. दोस्रो को के हो? 2 by 1. तो पहिलो को कोलम दोस्रो को रो सँग मिलेपछि मैट्रिक्स मल्टिप्लिकेसन हुन्छ हुँदैन? तो मैट्रिक्स मल्टिप्लिकेसन गरेको 1 by root 2 into root 2 कति हुन्छ? 1 लेखियो. 2 by 3 3 कति हुन्छ? 2 plus 2 लेखियो हैन? त्यस्तै 1 by root 2 into root 2 कति भयो? 1. त्यस्तै minus 2 by 3 into 3 कति भयो? 2 भयो. माइनस भएकोले माइनस छ. 0 into root 2 कति भयो? 0. 1 by 3 into 3 कति भयो? 1. त कति भयो? 1 plus 2 equal to 3, 1 minus 2 equal to minus 1, 1, 1. ल ux निस्किसकेपछि नर्म निकाल्न त जान्छ नि तिमीहरू. रुट अन्डर गरिदिने. कति छ? ux equal to 3 minus 1, 1. नर्म अफ मैट्रिक्स u vector x equal to कति भयो? रुट अन्डर 3 को स्क्वायर 9 भयो. त्यस्तै प्लस रुट अन्डर माइनस 1 को स्क्वायर 1 भयो. त्यस्तै प्लस 1 को स्क्वायर 1 भयो. कति भयो? रुट अन्डर 11 भयो है. के भेरिफाई गर्न भनेको छ? नर्म अफ मैट्रिक्स u vector x equal to नर्म अफ vector x. अब नर्म अफ vector x कति छ? रुट 2, 3. तो रुट अन्डर कति हुन्छ? रुट 2 को स्क्वायर गर्ने 2 अनि 3 को स्क्वायर गर्ने कति हुन्छ? 9 हुन्छ हो. यहाँ मिस्टेक भएको छ. के भएको छ? यहाँ के हुन्छ? 2 plus 9 हुन्छ हो. के भयो? रुट अन्डर 11 हो सर. ठीक छ. त्यो 3 मिस्टेक लेख्यो. कति हुन्छ त्यो? 9 हुन्छ. नर्म अफ भ्याक्टर x इक्वल टु कति हुन्छ? रुट अन्डर 2 को स्क्वायर 2 भयो. 3 को स्क्वायर 9 भयो. 2 plus 9 11 भएको भएन? रुट अन्डर 11. त के भयो? 10. नर्म अफ मैट्रिक्स u भ्याक्टर x इक्वल टु नर्म अफ भ्याक्टर x. भेरिफाई भयो. लेख. तिमीहरू आयो होइन? त्यहाँ लेख्दैछु.
भयो सर ल अर्को पेजमा जान्छु ल क्वेसन अर्को छ लेट मैट्रिक्स यू इक्वल टू 1/√2 2/3 1/√2 -2/3 0 1/3 पहिलो क्वेसनमा मैट्रिक्स यू जे थियो त्यही छ यहाँ पनि राखेको है अहिले जुन भर्खरै गर्यो एन्ड भ्याक्टर एक्स इक्वल टू √2 3 पहिलेमा क्वेसनमा जे छ त्यही छ एन्ड भ्याक्टर y इक्वल टू -3√2 6 u has orthonormal columns verify that मैट्रिक्स u भ्याक्टर x हो मैट्रिक्स u भ्याक्टर x डट प्रोडक्ट मैट्रिक्स u भ्याक्टर y इक्वल टू भ्याक्टर x डट भ्याक्टर y 2 नम्बरको प्रोपर्टी छ नि त्यससँग रिलेटेड प्रब्लम हो अब हेर मैट्रिक्स u भ्याक्टर x इक्वल टू 3 - 1 1 लेखियो कहाँबाट आयो हेलो यो त अगाडि नै गरेको हैन सर यो त्यो तिम्रो गर्नु पर्यो हैन त्यसैले मैले डाइरेक्ट लेखिदिएको है अब यो क्वेसन आयो भने मैट्रिक्स यू लेख्ने हैन अनि भ्याक्टर x लेख्ने मल्टिप्लाई गर्ने कति हुन्छ 3 - 1 1 अब मैट्रिक्स यू भ्याक्टर y निकाल्ने ल निकाल अब ल मैट्रिक्स यू भ्याक्टर y निकाल 1 - 7 2 हुन्छ ल निकाल पहिले तिमीहरु कम्प्लिट गर 1 - 7 2 आएपछि मलाई भन अटेन्डेन्स गरियो आयो मैट्रिक्स u भ्याक्टर y इक्वल टू दुईटाको मल्टिप्लाई गर्दाखेरि 1 - 7 2 आयो आयो सर आयो हैन अब त्यो भेरिफाई के गर्नुपर्ने छ त्यो गर नि त अब के भयो मैट्रिक्स u भ्याक्टर x डट मैट्रिक्स u भ्याक्टर y त यसको मल्टिप्लिकेसन कति छ मैट्रिक्स u भ्याक्टर x को गर्दाखेरि 3 - 1 1 आएछ अनि डट लेख्ने मैट्रिक्स u भ्याक्टर y कति आएको छ 1 - 7 2 आएको छ हैन अब डट प्रोडक्ट गर्ने कति भयो 3 × 1 3 -1 र -7 लाई मल्टिप्लाई गर्दाखेरि +7 भयो 1 र 2 लाई मल्टिप्लाई गर्दाखेरि 2 भयो 3 + 7 + 2 कति भयो 12 भयो अब के भेरिफाई गर्नुपर्ने छ रे दिस इक्वल टू मैट्रिक्स दिस इक्वल टू भ्याक्टर x डट भ्याक्टर y के छ त भ्याक्टर x कति छ माथि हेर √2 3 छ भ्याक्टर y कति छ -3√2 6 छ हैन डट प्रोडक्ट गर्ने √2 र -3 2 लाई मल्टिप्लाई गर्दा कति भयो -6 भयो 3 र 6 लाई मल्टिप्लाई गर्दाखेरि कति भयो +18 भयो इक्वल टू 12 भएको भएन
तो हेन्स भेरिफाइड लेख्ने, हेन्स भेरिफाइड, हेन्स भेरिफाइड, हेन्स भेरिफाइड। भयो सर। भयो ल ल ल अर्को पेजमा जान्छु। अब यो अर्को यही हो। हँ? अब छ अर्थोगोनल प्रोजेक्सन है। अर्थोगोनल प्रोजेक्सन्स फिगर बनाऊ। यो त हट्दैन। Orthogonal projections. The orthogonal projection of a point in R square, two dimension कुरा हो, onto a line through the origin has an important analog in R square. माथि y छ, भेक्टर y छ, तल के छ त्यो भेक्टर y क्याप भन्छ, क्याप भेक्टर y क्याप। अनि त्यो w त्यहाँ लेखेको छ, लेख given a vector y and a subspace w, w के subspace हो in Rn, there is a vector y cap in w such that y cap is the unique vector in w for which y difference y cap is orthogonal to w. माथि y छ, तल के भयो y cap हो हैन। यो y difference y cap is orthogonal to w हुन्छ, and y cap is the unique vector in w closest to y. यति लेख। भयो सर। अब एउटा इक्जाम्पल छ है, एउटा इक्जाम्पल छ हैन, हेर।
एउटा इक्जाम्पल छ, लेट भ्याक्टर u1 u2 डट डट u5 be an orthogonal basis for R5 and let vector y equal to c1 u1 plus c2 u2 dot dot plus c5 u5. Consider subspace W equal to span vector u1 u2 and write y as a sum of a vector y as a sum of a vector in Z1 in W and a vector Z2 in orthogonal to W. माथि छ नि त्यो orthogonal हो। हेर के छ, since y equal to c1 vector u1 plus vector c2 u2 plus dot plus c2 c5 पुट, अब z को कुरा गरेको छ हैन, पुट z1 equal to c1 u1 plus c2 e2 is in span u1 u2। अब u1 u2 मात्रै भएकोले के भयो त, यहाँ z1 equal to c1 vector u1 plus vector c2 u2 अनि z2 मा लेखियो z2 equal to c3 vector u3 plus c4 vector u4 plus c5 u5 is in span vector u3 u4 u5 हैन, u3 u4 u5 भएकोले त्यहाँ के लेख्यो त, c3 u3 plus c4 u4 plus c5 u5। के प्रुभ गर्नुपर्छ, के सो गर्नुपर्ने छ हामीले, नट टु सो z2 belongs to के W orthogonal। त orthogonal मा के हुन्छ त, दुईटा डट प्रोडक्ट 0 भएपछि orthogonal हुन्छ हुँदैन। त पहिले के निकालेको, z2 डट भ्याक्टर u1, z2 कति छ तिम्रो, c3 u3 plus c4 u4 c5 u5 डट भ्याक्टर u1। अब यो भनिरहनु पर्दैन, मैले मल्टिप्लाई गर्दाखेरि के आयो त, 0 आयो। मल्टिप्लाई गर्दाखेरि 0 आएपछि के हुन्छ, हेन्स u1 is orthogonal to vector u3 u4 u5। सिमिलरली we can show हैन, u2 ले मल्टी डट प्रोडक्ट गर्यो भने अर्को प्रुफ हुन्छ हुँदैन। त्यसरी के गर्नु, अब के गर्ने त, भेक्टर u2 ले डट प्रोडक्ट गर्नु, सिमिलरली यू क्यान सो z2 डट भेक्टर इक्वल टु 0, हेन्स z2 बिलोङ्स टु y orthogonal। अब त्यहाँ इक्जाम्पल लेखेको छ, तर यही स्टेटमेन्ट दियो भने प्रुभ गर्न भयो भने यसरी प्रुभ गरिदिनु।
भयो? सर एकछिन ल ल ल भएपछि भन्नु है। भयो सर। ल ल ल धेरै राम्रो सक्यो। यतिकै हो, अर्को छैन हो? ल आजलाई सक्यो है, डाटामा पढाइरहेको छु म। हुन्छ सर। ल ल बाई बाई। ल ल ल बाई। बाई सर।